नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि एउटा नयाँ अपडेट लिएर आएको छु। आजको अपडेट चाहिँ के हो भने, नेपालमा पनि नेप्से जस्तै अरू एक्सचेन्जहरूले पनि नेपालमा आउने भएको छ। यो खुसी हो खबर हो हाम्रो लागि, र त्यसमा चाहिँ कसको लगानी छ भन्ने विषयमा छ आज। नेपालमा चाहिँ अहिले तिनवटा स्टक एक्सचेन्जहरूले एप्लिकेसन दिएको छ धितो पत्रबोर्डमा, जसमा अन्नपूर्ण स्टक एक्सचेन्ज, नेसनल स्टक एक्सचेन्ज र हिमालय स्टक एक्सचेन्ज रहेको छ, जसले चाहिँ धितो पत्र बोर्डमा चाहिँ आवेदन दिइसकेका छन्। र यसबाट यो आवेदन परेको मध्येबाट धितो पत्र बोर्डले चाहिँ एउटा मात्रै स्टक एक्सचेन्जलाई चाहिँ सञ्चालनको लागि अनुमति दिने भन्ने प्रावधान गरेको छ। त्यसमा अब कसको लगानी छ त, अब कसको चान्स छ भन्ने कुरा त अब भविष्यले बताइहाल्छ। र पनि यहाँ हेरौँ, हिमालय स्टक एक्सचेन्जमा चाहिँ शङ्करलाल अग्रवाल लगायत जस्तै उद्योग वाणिज्य सङ्घको पहिलाको अध्यक्ष जस्ता गोल्सा अर्गनाइजेसन, खेतान ग्रुप होइन, लक्की ग्रुप र दुगढ ग्रुपहरूको मान्छेहरूको चाहिँ संलग्नता अथवा उनीहरूको ठुल्ठुला व्यापारी र घरघराना व्यवसायिक घरानाको चाहिँ लगानी रहेको छ भने, नेसनल स्टक एक्सचेन्जमा चाहिँ सिद्धार्थ ग्रुप, अग्नि ग्रुप होइन, रिलायन्स ग्रुप को मुख्य लगानी छ। सँगसँगै गैर आवासीय सङ्घका संस्थापक जुन उपेन्द्र महतो होइन, पूर्व अध्यक्ष जीवलाल लामिछाने जस्ता मानिसहरूको नेसनल स्टक एक्सचेन्जमा चाहिँ लगानी छ भने, अर्को अन्नपूर्ण स्टक एक्सचेन्जमा चाहिँ अन्नपूर्ण मिडिया हाउसका सञ्चालक को प्रमुख लगानी रहेको कुरा चाहिँ धितो पत्र बोर्डले जनाएको छ। र यसरी चाहिँ अब नयाँ स्टक एक्सचेन्ज पक्कै पनि आउने नै छ निकट भविष्यमा। त्यसको लागि चाहिँ अब हाम्रो लागि भनेको एउटा जो मार्केटमा प्रतिस्पर्धा भयो भने हाम्रो लागि, हामी जस्तो लगानीकर्ताहरूको लागि चाहिँ एकदमै राम्रो हो। र यहाँ ब्रोकरहरूको पनि आवेदन परेको छ, जसमा 46 कम्पनीहरूले चाहिँ आवेदन दिएको छ, जसमा चाहिँ नयाँ प्रावधानअनुसार चुक्ता पुँजी चाहिँ 20 करोड रुपियाँको सीमा चाहिँ तोकेको छ। र अर्को भनेको जसमा 3 किसिमको ब्रोकरहरू उनीहरूले वितरण गर्ने, ब्रोकर लाइसेन्सहरू वितरण गर्ने भन्ने निर्णय गरेको नेप्सेले जनाएको छ भने, त्यसमा चाहिँ त्यो तिनवटा आफ्नो क्याटेगोरीमा जुन चाहिँ पुँजीको संरचना अनुसार चाहिँ संरचनाको आधारमा चाहिँ फरक फरक सेवाहरू प्रदान गर्ने गरी चाहिँ यो तिनवटा 3 किसिमको ब्रोकर लाइसेन्सहरू वितरण गर्ने तयारी गरिरहेको छ। यसरी चाहिँ अब नयाँ स्टक एक्सचेन्ज पनि आउने भयो, ब्रोकर लाइसेन्सहरू पनि फ्लेक्सिबिलिटी यसरी बाँड्ने भयो भने चाहिँ पक्कै पनि नेपालको सेयर बजार सुन्दर छ भने जस्तै नेपालको सेयर बजार चाहिँ अलिकति केही एक स्टेप भए पनि अगाडि बढ्ने जस्तो देखिन्छ। यति भन्दै यो अपडेट का साथ म यो भिडियोबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला र च्यानललाई सब्स्क्राइब गर्न पनि अवश्य नभुल्नुहोला। भन्दै बिदा हुन चाहन्छु, बाई बाई, फेरि भेटौँला।